विशेष गरी सबै सबै हाम्रो दार्जिलिङ कालिम्पोङ चाहिँ मिरिक तराई डुवर्सका जति पनि हाम्रो दिदीबहिनीहरू छन् जो चाहिँ एकदमै आफ्नो एउटा दुःख बिमारीलाई लिएर पीडित भएर बसेका छन्, धेरैभन्दा धेरै उहाँहरूले एउटा सहायता चाहिरहेका छन्। यस्ता बिमारीहरूको निम्ति हामीले गाउँ गाउँ क्षेत्र क्षेत्र मा मानिसहरूलाई एउटा जायजा लिएर कतिवटा ट्रिटमेन्टको निम्ति उहाँहरूलाई हामीले अपिल गरिरहेका छौँ। अनि यही अपिलको आधारमा नै हामीले दार्जिलिङको गएको दिनमा 3 तारिक हामीले ठुलो एउटा मेडिकल क्याम्प हाम्रो गान्तोक हाम्रो मणिपालको डक्टर्सहरूलाई नर्सेसहरूलाई उहाँहरूले आफ्नो एउटा सेवाको भावनामा उहाँले एकदमै राम्रोसँगले आएर सोसियल वर्क उहाँले गरेर आफ्नो एउटा डक्टरको जुन एउटा पेसालाई पनि आज पर सारेर मानवतालाई कसरी हेल्प गर्नुपर्छ, मानवताको निम्ति आज उहाँले कसरी चाहिँ आफ्नो एउटा सेल्फ हामीले सहायता गर्नुपर्छ भन्ने विषयमा उहाँले एकदमै ज्यादाभन्दा ज्यादा हामीलाई उहाँले सहयोग पुऱ्याइरहनु भएको छ। र सबै हाम्रो उहाँसँग जडित हाम्रा भाइ बासु गोरुबथान निवासी अनि सँगसँगै कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट यो हामीले सबै मिलेर आज यो कतिवटा मेडिकल क्याम्पहरू जग्गा जग्गामा राखेर मानिसको एउटा दुःख बिमारीलाई आज निको पार्नको निम्ति धेरैभन्दा धेरै हामी काम गरिरहेका छौँ। र गएको आउने दिनहरूमा फेरि हाम्रो 8 तारिकको दिन कर्सियङमा हाम्रो ठुलो क्याम्प लाग्न गइरहेका छन्। र फेरि म तपाईँहरूलाई यो च्यानलद्वारा अपिल गरिरहेको छु कि तपाईँहरू सबै सबै जो पनि गाउँघर सहर बस्तीमा सिन्कुना बगानका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ एकदमै उहाँहरूले डक्टरलाई देखाउनमा धेरै इच्छा हुँदा हुँदा पनि धेरै पैसा रुपियाँको अभाव, धेरै आफ्नो फाइनेन्सियल कतिवटा अभाव भइरहेका छन्, धेरै आफ्नो दुःख बिमारीलाई लुकाएर बसिरहेका छन्, पैसा रुपियाँ नभएकोले गर्दाखेरि धेरैभन्दा धेरै आफ्नो दुःख बिमारीलाई आज पेटमा नै आफ्नो शरीरमा नै लुकाएर बसिरहेका छन्। र म सबैलाई नै अपिल गर्न चाहन्छु र हामीले यसरी कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट अनि एनजिओ हाम्रो भाइ बासु भाइ गोरुबथान निवासीको माध्यमबाट अनि हाम्रा मणिपाल डक्टर्सहरू जसले पनि आज निस्वार्थ प्रकारले उहाँहरू सेवाको भावना लिएर उहाँले काम गर्नुभएका छन् र एकदमै त्यो जुन एउटा मेडिकल क्याम्पमा तपाईँहरूले आफ्नो दुःख बिमारीलाई राम्रोसँगले एउटा जायजा लिएर एउटा उहाँहरूसँग टेस्ट गरेर के कस्तो छन् भन्ने कुराहरू तपाईँहरूले एकदमै गरिदिने यो अपिल गर्न चाहन्छौँ। र कुनै प्रकारको पैसा रुपियाँ त्यहाँ लाग्ने छैनन्, सित्तैमा त्यहाँनिर ट्रिटमेन्ट हुन्छन् अनि त्यहाँनिर जसका चाहिँ आज त्यहाँनिर दबाई पानीले केही जाति हुन्छन् भने त्यहीँबाट दबाई पानीहरू म्यानेज गरेर हामी त्यहाँबाट सित्तैमा उहाँहरूलाई दबाई पानीको पनि प्रबन्ध गरेका हुन्छौँ। अनि सँगसँगै उहाँ त्यहाँबाट रेफर गरेका जो चाहिँ सर्जरी गर्नुपर्छन् उहाँहरूलाई अपरेसन गर्नुपर्छन्, आँखाको होस् अथवा हड्डीको होस्, नर्भ्सको होस्, चाहे कानको होस्, चाहे तपाईँको ट्युमरहरू होस्, चाहे स्टोनहरू होस्, कुनै पनि आज दुःख बिमारहरू चाहिँ एकदमै हाम्रो मानिसहरूले यहाँबाट सिलगढी जाँदाखेरि सिलगढीमा एउटा अपरेसन गर्दाखेरि 1.5 लाख, 2 लाख, 3 लाखसम्म खर्च गरेर पनि आफ्नो ट्रिटमेन्ट राम्रोसँगले एउटा गर्न नसक्ने अवस्था हुन्छन्। त्यस्ता बिमारीहरू चाहिँ तपाईँले आएर एकदमै तपाईँले डक्टरसँग कन्सल्ट गरेर छानबिन गरेर निको हुनको निम्ति चाहिँ तपाईँहरूले एकदमै 8 तारिकको दिन हामीले कर्सियङमा मेडिकल क्याम्प राखेका छौँ र त्यहाँ जायजा गरेर लिएर तपाईँहरूको एकदमै सही प्रकारले जसलाई चाहिँ एउटा त्यहाँबाट रेफर गरेका हुन्छन् मणिपालमा उहाँलाई मणिपालमा लगेर उहाँको सित्तैमा नै ट्रिटमेन्ट सित्तैमा नै अपरेसन गर्ने एउटा हामीले प्रबन्ध मिलाएका छौँ। र सबै सबै हामी सबै टिम वर्क मिलेर आज एनजिओ अनि डक्टर्सहरू आज जति पनि आज कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट अनि हाम्रा सम्पूर्ण पार्टीका कार्यकर्ताहरू क्याडरहरूले पनि यो काम गरिरहेका छन् र भोलिन्टियर खटिरहेछन् दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक क्षेत्रमा सबै नै भोलिन्टियर प्रकारले खटिरहेछन् र यो मौका सम्पूर्ण हाम्रा दुःखी पीडी जनताले चाहिँ नगुमाउने र यसलाई सही प्रकारले उपभोग गरेर आउने दिनमा आफ्नो शरीरलाई पनि आज सठिक प्रकारले राम्रो होस् भन्ने उद्देश्य राखेर हाम्रो मानिसहरूको निम्ति गरिब जनताको निम्ति आज यो एउटा शिविर हामीले राखेका छौँ र सबै सबैलाई यो शिविर मा आएर आफ्नो शरीरको एउटा जायजा लिने ट्रिटमेन्टको जायजा लिने अनि मेडिकलको दृष्टिकोणमा उहाँले सठिक प्रकारले एउटा आफ्नो एउटा शरीरलाई नियन्त्रणमा लिएर काम गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूलाई अपिल गर्न चाहन्छु। र म हाम्रा
बासु भाई जसले धेरै भन्दा धेरै उहाँले आफ्नो एउटा काम गरिरहनु भएको छन्, उहाँसँग हाम्रो मेडिकल टिमहरू पनि एकदमै खटिरहनु भएको छन्, अनि यहाँ डक्टरहरू मणिपालका डक्टरहरू जो 16-17 जना उहाँको होल टिमहरू आएर आफ्नो काम गरिरहनु भएको छन्। गएको 3 तारिक उहाँले गर्नुभयो, यसरी कालिम्पोङमा पनि उहाँले गर्नुभयो, अब कर्सियङमा पनि उहाँले गर्नुहुँदैछ। यसरी उहाँले सेवाको भावनामा उहाँले काम गर्नुभएको छन्, अनि उहाँका डाइरेक्टरहरू मणिपालका सम्पूर्ण उहाँ टिम्सहरू सबैलाई मेरो हृदयबाट एकदमै माया सम्झना अनि शुभकामना। उहाँले गरेको कर्म आज जुन सेवाको भावनामा विदाउट कन्डिसन विदाउट आवाज पैसा नलिकन उहाँले एकदमै उहाँले काम गर्नुभएको छन्, उहाँलाई मेरो हृदयबाट एकदमै धेरै धेरै माया सम्झना। अनि आउने दिनमा भगवान् ईश्वरले पनि उहाँलाई जुन एउटा डक्टरको एउटा तपाईँ एउटा जुन एउटा सर्टिफिकेट दिएको छ त्यो त्यसै दिएको होइन, एउटा सोसियल वर्क एउटा मेडिकल दृष्टिकोणमा उहाँले एउटा काम गर्नुहुँदैछ। त्यसै कारणले आज पाएको हो भन्ने म अनुभव गर्छु, किनभने उहाँले जुन प्रकारको कर्तव्य निर्वाह गरेको छ उहाँलाई धेरै धेरै मणिपालका टिमलाई अनि भाइ बासुलाई अनि हाम्रा जति पनि भोलिन्टियर्स भाइहरूलाई सबैसँग एकदमै धेरै धेरै माया सम्झना राख्दै उहाँलाई बधाई दिन चाहन्छु। र आउने 8 तारिकको दिन कर्सियङको जुन एउटा मेडिकल क्याम्प हुन गइरहेछन् त्यो मेडिकल क्याम्पमा सबै त्यो बिमारीहरू आएर उहाँहरूले एउटा जाँच गरेर आफ्नो ट्रिटमेन्ट गर्ने म तपाईँलाई अपिल गर्न चाहन्छु। धन्यवाद।